दर्शकबिन नमस्कार। समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। शान शौकत र रवाफको एक पर्याय हो नेपाल प्रहरीको वरिष्ठ तहहरू। समाजका अपराधहरूलाई नियन्त्रण गर्ने, अपराधीहरूलाई छिमल्ने र शान्ति कायम गर्ने राज्यको पहिलो घेरामा रहने संगठन हो प्रहरी। त्यसकारण उपल्लो तहका प्रहरीका वरिष्ठ अधिकारीहरूको रवाफ पदमा रहँदा बेग्लै किसिमको हुन्छ। प्रहरी वर्दी र फुलीसँग जो कोही हच्किन्छ, किनकि उसँग अपराधीलाई नियन्त्रणमा लिने शक्ति छ। त्यसकारण प्रहरीलाई नजिक र सुसम्बन्धमा राख्न खोज्ने, हिमचिम बढाउन खोज्ने र त्यस्तो सम्बन्धलाई देखाएर नाजायज लाभ लिन खोज्नेहरू पनि उत्तिकै छन्। यो प्रवृत्ति राजनैतिक वृत्तमा अझै धेरै छ। राज्य शक्तिको दुरुपयोग गरेर आफू शक्तिमा भएका बेला प्रहरीलाई अनावश्यक चलाउने, सरुवा र बडुवाको प्रलोभनमा पार्ने, नेताहरूको चाकडी गर्न विवश बनाउने गलत संस्कार बसेको छ। अनि प्रहरी अधिकारीहरू पनि तिनै नेताहरूको चाकडी गर्ने र ती नेता र तिनको छत्र छायामा जस्तो सुकै अपराध गरे पनि आँखा चिम्लेने प्रहरीका कारण संगठन दिन प्रतिदिन धराशायी बन्दै गएको छ। अब नयाँ आइजिपी चयन हुने समय नजिकै आइपुग्दा फेरि शक्ति केन्द्रमा प्रहरी अधिकारीहरू मन्दिर धाए झैं धाउन थालेका छन्। सुरुमा हेरौं यो रिपोर्ट। नेपाल प्रहरीमा आइजिपी को बन्ने र बनाउने भन्ने रसाकसी फेरि सुरु भएको छ। अनेकन तिगडमबाजी चल्ने प्रहरी बडुवाको फोहोरी खेल प्रहरीको भावी आइजिपीमा पनि सुरु भइसकेको छ। समाजको शान्ति सुरक्षा कायम गराउने जिम्मेवारी त प्रहरीमा छ नै। प्रहरीको कमान्डरको रवाफ पनि कम शानदार चाहिँ छैन। अपराध र अपराधीको ढ्याङ्ग्रो ठोक्ने प्रहरी संगठनभित्र कमान्डर को बन्ने भन्ने स्वस्थ प्रतिस्पर्धा मात्रै भए त ठिकै हो। पछिल्लो केही वर्षहरूमा हेर्ने हो भने भावी आइजिपीका लागि दिन रात नभनी दोस्रो तेस्रो वरियताका अधिकारीहरूको दौड पदीय जिम्मेवारीलाई दराजमा थन्क्याएर नेताको चाकडीमा पुग्ने गरेका छन्। नेताहरू पनि के कम, प्रहरी खेलाउन पाएपछि के चाहियो र? कुन कमान्डरलाई अघि बढाए आफ्नो सुरक्षा हुन्छ भनी तौलिएर बडुवा र सरुवा गर्न माहिर हुन्छन्। अहिले ठ्याक्कै यस्तै दौड चलिरहेको छ भावी आइजिपीका लागि। पुलिसको काम कारवाहीलाई कमजोर बनाउने, त्यहाँ पोलिटिकल इन्फ्लुएन्स बढी गर्ने भनेको 30 वर्ष जबबाट लागू भयो तबबाट। यो नहटुन्जेल तपाईँहरूले भनेको राजनीतिक प्रभाव र नेतृत्वको कमजोरी कहिले पनि सुध्रिँदैन। यो लेखेर राख्नुहोस्। किनभने जब तपाईँले भने जस्तो एसपी एसएसपीबाटै सुरु, एसएसपीसम्म मान्छे राम्रैसँग जान्छ, त्यहाँबाट त्यही मान्छे किन बिग्रिन्छ भने बाँकीको 4-5-6 वर्षमा उसले 4वटा पद भ्याइसक्नुपर्छ। अनि त्यसको लागि त उसले अब मुलुकको प्र्याक्टिस अनुसारको सबै कुरा गर्न थाल्छ, होइन? त्यसो हुनाले त्यो चिजको कमजोरी मलाई लाग्छ। म यदि सरकारमा हुने अथवा पोलिसी मेकरहरूले बुझ्नुहुन्छ भने अबको प्रहरी सङ्गठनहरूको नेतृत्व परिवर्तन सँगसँगै 30 वर्ष हटाउनुहोस्। अनि अन्य मुलुकमा जस्तो 58 वर्षसम्म, जस्तो यहाँ सिभिलियनको 58 वर्ष खान्छ, 58 वर्षसम्म सबैले काम गर्ने अवसर दिनुहोस्। कुनै यो अनएथिकल प्र्याक्टिसहरू धेरै हुँदैन। मान्छेले आफू सुरक्षित महसुस गरिसकेपछि त्योभन्दा बाहिर जाँदैन। यहाँ त के छ, आफ्नै जागिरको लागि म्याराथन कुद्नु परिरहेको छ, उसले कहाँ जनतालाई सुरक्षा र सेवाको कुरा गर्छ। आउँदो वैशाख 18 गते 30 वर्ष सेवा अवधिका कारण आइजिपी शैलेश थापा छेत्रीले प्रहरी सेवाबाट अनिवार्य अवकाश पाउँदैछन्। कुनै फोहोरी खेल नभए छेत्री निवृत्त भएसँगै नेपाल प्रहरीले आउँदो वैशाख 19 गते प्रहरी संगठनको 29औं आइजिपी पाउने छ। तर भन्न सकिन्न फोहोरी राजनीतिको दलदलमा फसेको राज्य संयन्त्रभित्र प्रहरीलाई कसरी आफ्नो अनुकूल खेलाउँछन् पत्तो छैन। किनकि यसपटक संयोग नै यस्तै परेको छ। त्यो संयोग के हो भने स्थानीय तहको निर्वाचन वैशाख 30 गतेका लागि तोकिएको छ। त्यस लगत्तै प्रदेश र संघीय निर्वाचन पनि गराउनु पर्ने छ। कस्ता खालका चुनौतीहरू हुन सक्छन् त अब आउने, अथवा नेतृत्वदायीले के विचार, नेतृत्व पङ्क्तिले अथवा नेतृत्वकर्ताले कस्तो भूमिकाहरू निर्वाह गर्नुपर्ने होला, कस्ता चुनौती होला भन्ने सन्दर्भमा सुक्सर्ती हेर्दाखेरि एउटा त इलेक्सनकै कुरा भयो। सङ्गठनलाई हाँक्नको लागि स्ट्राटेजिक थिङ्किङ चाहिँ को अभाव देखिएको छ। त्यो अभाव त्यसलाई चाहिँ परिपूर्ति चाहिँ गर्नुपर्ने हुन्छ। एउटा कुरो स्ट्राटेजिक थिङ्किङ। दोस्रो कुरो अब इलेक्सन लगायत सबै उसमा चाहिँ अहिले प्रहरीलाई
मुख्य हेर्नुपर्ने कुराहरू पब्लिकले कस्तो प्रहरी खोजेको छ त भन्दा पहिलो कुरो पुलिस चाहिँ नि एउटा निष्पक्ष होस्। मैले देख्दाखेरि चाहिँ नि पुलिस कस्तो खोजेको छ त भन्दा पहिलो कुरो निष्पक्ष प्रहरी होस्। त्यसले कुनै विशेषले भनसुनका आधारमा अथवा कुनै नेता विशेषले होस् अथवा कुनै व्यक्ति विशेषले होस् अथवा कुनै आर्थिक प्रलोभनका कारणले होस् त्यस्तो कुनै दबाब प्रभाव नपरिकन ऐन कानुनलाई पनि हुबहु कसैको दबाब प्रभाव बिना निष्पक्ष हिसाबले कार्यान्वयन गर्ने चाहिँ प्रहरी चाहिँ खोजेको छ जनताले। सम्भवतः यी सबै चुनाव अब नियुक्त हुने आइजिपी को कार्यकालमा हुनेछ। ती चुनावहरूमा सुरक्षाको साँचो आफू अनुकूल घुमाउनका लागि नेताहरूले आफ्नो अनुकूलकै आइजिपीलाई अघि बढाउन खेल खेल्ने आशंका मज्जैले उब्जिएको छ। चुनावको ठ्याक्कै मुखैमा नयाँ आइजिपी चयन हुने भएकाले आकांक्षी एआइजी को मात्रै होइन नेताहरू पनि हातै धोएर दौडमा सामेल भएका छन्। नेपाल प्रहरीमा अहिले हरिपाल, निरज शाही, प्रद्युम्न कार्की, विश्वराज पोखरेल र सहकुल बहादुर थापा समेत गरी 5 जना एआइजी छन्। उनीहरूमध्ये 30 वर्ष सेवा अवधिका कारण आइजी थापासँगै एआइजीहरू पाल, शाही र कार्की पनि आउँदो वैशाख 19 गते नै अनिवार्य अवकाशमा जानेछन्। त्यसपछि एआइजीहरू पोखरेल र थापा बाँकी रहन्छन्। सबैभन्दा पहिले विश्वराज पोखरेल एक्लै एआइजीमा नियुक्त भएका थिए। उनलाई लागेको थियो भावी आइजिपीका लागि म एक्लै दौडमा छु। तर ओली नेतृत्वकै सरकारले एआइजीमा उनका ब्याजी सहकुल थापालाई पनि नियुक्त गरेपछि पोखरेललाई चुनौती थपिएको थियो। सोमबारको मन्त्री परिषद बैठकले थपेको दरबन्दीमा धीरज प्रताप सिंह, उत्तम सुवेदी र रविन्द्र धानुक एआइजीमा बढुवा सिफारिस भएको अवस्थामा भावी नेतृत्वमा प्रतिस्पर्धीहरूको संख्या 5 जना हुने निश्चित छ। सरकारले ती 5 एआइजी मध्ये जसलाई चाहन्छ उसैलाई आइजिपी बनाउन सक्छ। प्रहरी नियमावली 2071 को दफा 40 अनुसार ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता, आफूभन्दा मुनिका प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने क्षमताको आधारमा एआइजी र एआइजी नभएको अवस्थामा डिआइजीबाट सरकारले प्रहरी महानिरीक्षकमा बढुवा गर्न सक्नेछ। तर दशक पहिले जस्तो प्रहरी अहिले स्वतन्त्र छैन। यहाँ सरकारको ताला चाबी बुझेकाहरूले भावी राजनीतिको पाई हिसाब गरेर कुन प्रहरीलाई आइजिपी बनाउँदा आफ्नो भलो हुन्छ त्यही व्यक्तिलाई आइजिपी को फुलिल चढाइदिने गर्दछन्। त्यसैको बलि बनेका पूर्व प्रहरी अधिकृतहरू थुप्रै छन्। कोही संगठन नै छाडेर राजनीतिमा होमिए, सांसद पनि भए। कोही नेतालाई ब्रिफकेस बुझाउन नसकेको भन्दै राजीनामा गरेर भर्खर राजनीतिमा लाग्दैछन्। नियमावलीमा भने जस्तो ज्येष्ठताका आधारमा वर्तमान आइजिपी छेत्रीको अवकाशपछि नयाँ आइजी को बलियो दावेदार पोखरेल हुन्। तर पोखरेल राजनैतिक रूपमा नेकपा एमाले निकट नेताको प्रस्तावमा एआइजीमा बढुवा भएका थिए। उनलाई एमालेको ट्याग लागेको छ। सहकुल थापामाथि त एमालेकै पोल्टाका एआइजी भन्ने चर्चा पनि छ। सुरुमा एक्लो प्रतिस्पर्धी भनेर भावी आइजीका लागि सपना बुनेर बसेका पोखरेलको मैदानमा अरू 4 जना थपिएका छन्। भलै अहिले एआइजीमा बढुवा हुन लागेकाहरू यी 2 एआइजी भन्दा कनिष्ठ नै हुन्। वरिष्ठताका आधारमा हेर्ने हो भने सिंह, धानुक र सुवेदी मैदानमा नहुनु पर्ने हो। तर सरकारले नै दरबन्दी थपेर एउटै तहमा पुर्याइदिएपछि आइजी को आकांक्षा सम्भवतः स्वभावैले राख्दछन्। अब एआइजी हुन लागेकाहरूको पृष्ठभूमि पनि कांग्रेससँग नजिक देखिन्छ, त्यसमाथि पनि गृहमन्त्री बालकृष्ण खाँडसँग। प्रहरी सेवामा प्रवेश गरेदेखि नै सुवेदी र सिंहलाई भावी आइजी को प्रतिस्पर्धीको रूपमा लिइन्थ्यो। सोही अनुरूप प्रधानमन्त्री शेरबहादुर देउवाले उनीहरूमध्ये एकजनालाई प्रहरी संगठनको नेतृत्व दिन लागेको स्रोतको दाबी छ। यदि अब प्रमोसन हुन लागेका एआइजीबाट आइजिपी छनौट भए सिनियर प्रहरी अधिकृतहरूलाई पाका लगाउँदै एआइजी सम्म बनेका पोखरेलको सपना तुहिने त होइन भन्ने आशंका पनि उब्जिएको छ। 2049 साल चैत्र 11 गते नेपाल प्रहरीमा सँगै प्रवेश गरे पनि पोखरेल र थापा एसएसपी हुँदासम्म सिंह र सुवेदी भन्दा पछि नै थिए। तर बीचमा तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेलको जोड बलमा खाली रहेको डिआइजी को दरबन्दीमा पोखरेलले एकल फड्को मारेका हुन्। तर चुनावी माहौल बन्दै जाँदा चुनावी उतार चढावको प्रहरी नेतृत्व कसको हातमा पुग्ने हो चौतर्फी चासो चाहिँ बढेको छ। प्रहरी आफ्नो इमानदारितामा बसिरहने हो भने सम्भवतः राजनीतिक दल र नेताहरूको पुच्छर बन्नुपर्ने थिएन। सरुवा र बढुवाको आशमा देवालयमा धाए झैँ धाउनु पर्ने थिएन। संगठन भित्र आफ्नै नियम र पद्धतिहरू छन्। ती नियम र पद्धतिले प्रहरीलाई नतिजा अनुसार ठाउँमा पुर्याउँछ। तर विडम्बना आज आइजी
अर्थात् प्रहरी महानिरीक्षक हुने सपनामा प्रहरी अधिकारीहरू गृहमन्त्री प्रधानमन्त्रीसँग अनेक नाता गाँसेर गाउँले ठुलो बाउ ठुली आमा काका काकीदेखि मामा ससुरोको 7 पुस्ते साइनो लगाउँदै धाउने स्थितिमा छन्। जनताको जीव धनको सुरक्षा गर्ने बेला नेताको दैलोमा लौन हजुर मेरो बढुवा गरिदिनु पर्यो भन्दै हात जोडेर पाउ कष्ट गर्नेहरूबाट थप अरू केही आश गर्न सकिन्छ होला र? दर्शकवृन्द, हामी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। 5-6 वर्ष पहिले नै अनावश्यक भनेर खारेज गरिएको 15 मध्ये 12 वटा एआइजी को दरबन्दी फेरि विस्तारै त्यही संख्यामा पुग्ने देखिन्छ। अघिल्लो पटक प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाले एआइजी को दरबन्दी 15 पुर्याएका थिए। केपी शर्मा ओली प्रधानमन्त्री भएपछि त्यो संख्या घटाएर 3 मा झारिएको थियो। देउवाले थप पारी फेरि 8 पुर्याइसकेका छन्। थाहा छैन फेरि नेपाल प्रहरीका अधिकारीहरूको भाग्य चम्काउन देउवाले अरु 7 वटा एआइजी को दरबन्दी थप्ने हुन् कि? अहिले एआइजी बढुवाका लागि सिफारिस भएका डीआइजीहरूको कार्यक्षमता के हो? पार्टीगत सम्बन्ध पनि अरु केही छ कि? हेरौं यो रिपोर्टमा। राजनीतिक आवरणमा ठूला ठूला कालो धन्दा चलाउनेहरू चाहे ती नेता हुन् चाहे ती अपराधी नै किन नहुन्, सबैभन्दा पहिले प्रहरीसँग हिमचिम बढाउन पाए सुरक्षित भइन्थ्यो भन्ने दुराशा राख्नेहरू गनी साध्य छैन। प्रहरीलाई पनि राजनीतिक नेताको पछि लाग्न पाए, विश्वासमा लिन पाए, आफ्नो भनेको ठाउँमा सरुवा हुने र भनेको बेला बढुवा हुने आशा रहन्छ। यी दुवैको स्वार्थ मिल्ने भएपछि आजभोलि प्रहरी र नेताहरू एउटै कित्तामा पुगेका छन्। गृह मन्त्रालयले अथवा गृह मन्त्रालयका गृहमन्त्रीले चाहिँ केही चाहिँ तल भन्नै हुँदैन, गर्नै हुँदैन भन्ने कुरा कोही कसैको चाहिँ त्यो किसिमको अलिकति अल्ट्रा सोच छ, त्यो पनि ठिक होइन। सबै कुरामा सरुवा बढुवादेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ माथिबाट चाहिँ निर्देशन हुने अथवा चाहिँ ऊ हुने, त्यो पनि ठिक होइन। मैले अघि पनि भने माथिको काम के हो र तलको चाहिँ पुलिसको काम के हो भन्ने कुरो मन्त्रालय लेभलमा अथवा पोलिटिकल लेभलमा र पुलिसको लेभलमा पुलिसको लिडरसिप लेभलमा पनि क्लियर हुनुपर्छ। माथिको लेभलले गर्ने, पोलिटिकल लिडरले गर्ने के हो त भन्दा ऐन कानुनहरू बनाउने, नीति नियमहरू बनाउने, स्ट्राटेजिक प्लानिङहरू गर्ने, जो निर्देशिकाहरू गाइडलाइन्सहरू तयार गर्ने र पुलिसले ठिक ढङ्गले गरेका छ कि छैन भनेर एउटा ओभरसाइट मेकानिजमबाट माथिबाट चाहिँ अब्जर्भ गर्ने काम नेतृत्व तहको हो। तर काम गर्ने चाहिँ ऐन कानुन अनुसार काम गर्ने काम चाहिँ पुलिसको हो, त्यसमा चाहिँ माथिबाट हस्तक्षेप हुनु हुँदैन। कुनै पनि जस्तो अहिले चाहिँ यो सरुवाका लागि, बढुवाका लागि उसले चाहिँ यसो गर उसो गर, यो चाहिँ यो मान्छे छुटाइदे, यो मान्छे राख्दे अथवा यो काम गर यो काम गर भनेर त्यो भन्न पनि मिल्दैन, भन्न पनि हुँदैन र पुलिसले गर्न पनि हुँदैन। यदि त्यो गैर कानुनी छ भने पुलिसले पनि गर्न नमिल्ने काम गर्न हुँदैन भन्न सक्नुपर्छ। चाहे त्यो आइजीको लेभलले होस् अथवा चाहिँ तल जिल्लाको चाहिँ इन्चार्ज अथवा थाना चौकीकै इन्चार्ज होस्। नेताहरूलाई खुस पारे प्रहरीको माथिल्लो तहको दरबन्दी थप्ने, रिस उठेका बेला आफ्नो मान्छे नभएका बेला कटौती गर्ने मनपरी खेलो फड्को चलिरहेको छ। अहिले फेरि राज्यलाई एआइजी को दरबन्दी थप्नुपर्ने आवश्यकता किन भन्ने प्रश्नको जवाफै नखोजी हचुवाको भरमा हत्त न पत्त आफ्नो छत्र छायामा विश्वासमा रहेका पुलिस अफिसरहरूलाई बढुवाका लागि सरकारले दरबन्दी तयार पारेर बढुवाको जोड बलमा लागेको छ। हाल कायम रहेको 5 एआइजी को दरबन्दीमा थप 3 एआइजी को दरबन्दी कायम भएको छ। अब नेपाल प्रहरी भित्र 8 जना एआइजी रहनेछन्। एआइजी को दरबन्दी थप्न सोमबारको मन्त्री परिषद बैठक सकेपछि प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँड 1 घण्टा लामो छलफलमा जुटेको चर्चा छ। मुख्य सचिव शङ्करदास बैरागीलाई राखेर उनीहरूले एआइजी को दरबन्दी थपिएको निर्णय कार्यसूचीमा लेख्न लगाएको समाचारहरू बाहिरिएका छन्। प्रहरीमा हाल प्रशासनतर्फ रहेको एआइजी अन्तर्गत महानगरीय प्रहरी कार्यालय, अपराध अनुसन्धान विभाग, मानव स्रोत तथा प्रशासन विभाग, कार्य विभाग र नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानमा एआइजी को दरबन्दी छ। थपिएको एआइजी पदमा बढुवाका लागि 2 वटा ब्याजका प्रहरी नायब महानिरीक्षक डीआइजीहरू प्रतिस्पर्धामा छन्। हाल प्रहरी महानिरीक्षक आइजी शैलेश थापा छेत्रीका ब्याजमेट र 11/2049 मा प्रहरी संगठनमा प्रवेश गरेका ब्याजमेटका डीआइजीहरू प्रतिस्पर्धी हुन्। तर एआइजी थापा ब्याजमेटले 3 महिनापछि अनिवार्य अवकाश पाउँछन्। त्यही पनि उनीहरू एआइजी बन्नका लागि शक्ति केन्द्र धाइरहेका छन्। तर आइजी को ब्याजका डीआइजीहरूलाई बढुवा गर्न नहुने दबाब गृहदेखि बालुवाटारसम्म परेको छ।
तर बसन्त पन्त र ईश्वर बाबु कार्कीले गृहमन्त्री पत्नी मार्फत चर्को लबिङ गरिरहेको सुन्नमा आएको छ। सम्भवतः यो पटक एआइजीमा नपरे एआइजी को अर्को 2 दरबन्दी थप गराई एआइजी को फुली जसरी पनि नलगाउलान् भन्न सकिन्न, किनकि प्रहरीमा चाकडीबाज मज्जले मौलाएको छ। अब नीति नियम पोलिसीहरू स्पष्ट भएनन् र चाहिँ यो आदेशका भरमा चाहिँ चल्ने भयो भने मान्छेको स्वभाव हो दौडिन खोज्छन् होइन। किनभने होइन मैले राम्रो काम गरेको छु, मैले चाहिँ यो यस्तो म यो विभिन्न पदमा हुँदाखेरि यति राम्रो काम यो कामहरू गरेँ, यो काम गरेका मेरो क्वालिफिकेसन यो छ, मेरो दक्षता यो छ, मेरो अनुभव यो छ, मेरो क्षमता यो छ, यसका आधारमा मैले प्रमोसन पाउँछु भन्ने त्यो पोलिसीले त्यो नीति नियमले गाइड गरिदियो भने मान्छे बाहिरतिर दौडिँदैन, त्यो आफ्नो क्यारियर डेभलपतिर अथवा त्यो काम गर्नेतिर बढी लाग्छ। होइन अब चाहिँ काम गर्ने भन्दा बरु चाहिँ कसैको चाकडी गरे भरा चाहिँ अथवा भनसुन गरे भरा कसैको चाहिँ सेवा गरे भरा चाहिँ प्रमोसन हुने भयो भनेदेखि चाहिँ यस्तो त चलिरहेको छ। त्यसकारणले यो राम्रो होइन, यो सङ्गठनका लागि राम्रो होइन। यो यसरी बढ्दै गयो भने हुँदै गयो भनेदेखि चाहिँ यो अन्ततोगत चाहिँ यस्ता सङ्गठनहरू प्रहरी मात्रै नभनौँ अरू पनि सङ्गठनमा होलान्, यस्ता सङ्गठनहरूले सशक्त हिसाबले चाहिँ अब प्रोफेसनल काम गर्न सक्दैन। हालका डिआइजीहरू उत्तम सुवेदी, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई एआइजीमा सिफारिस गर्ने तयारीका साथ दरबन्दी थपिएको हो। सिंह प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत छन् भने धानुक प्रधान कार्यालयमा कार्य विभाग र सुवेदी महानगरीय आयुक्त कार्यालय रानीपोखरीमा कार्यरत छन्। प्रहरी संगठनमा 3 जना काबिल प्रहरी अफिसरको रूपमा चिनिन्छन्। यसअघि उनीहरू 3 जनाले प्रदेशको समेत सफल कमान्ड गरिसकेका छन्। सिंहले 2 नम्बर प्रदेशको कमान्ड गरे भने धानुक र सुवेदीले क्रमशः लुम्बिनी प्रदेश र सुदूरपश्चिमको सफल कमान्ड गरे। विवाद रहित तरिकाले प्रदेशको कमान्ड सम्हालेका उनीहरूको कार्यकालमा थुप्रै घटनाको सफल अनुसन्धान समेत भयो। आर्थिक चलखेल मार्फत एआइजी बडुवामा कार्य क्षमतामा कमजोर मानिएकाहरूले पनि चर्को लबिङ गरिरहेका कारण कार्य क्षमतामा अघि रहेका सिंह, धानुक र सुवेदीको बढी चर्चा छ। 2073 मा एआइजी को दरबन्दी 3 वटा थपेर 15 वटा बनाएका प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले आवश्यकतै नभएर पनि थप गर्न लागेका हुन्। 74 मा केपी ओली प्रधानमन्त्री भएपछि एआइजी का दरबन्दी घटाएर 3 वटा बनाएका थिए। त्यसपछि बीचमा 2 वटा थप गरी एआइजी का दरबन्दी 5 बनाइयो। पछिल्लो दुवै कार्यकालमा प्रधानमन्त्री देउवाले प्रहरी भित्र चलखेल वात्तै बढाएका छन्। यहाँ हामी आइजी र एडिसनल आइजी को कुरा गर्दैछौँ। एउटा थानाको पनि इन्चार्ज चेन्ज हुँदाखेरि त्यहाँ नयाँ आउने थानेदारको लागि पनि उत्तिकै समय बाँकी छ र जुन माथि बस्नेको भन्दा बढी महत्त्वपूर्ण र चुनौतीपूर्ण हुन सक्छ। तर यी सबै ठाउँलाई पहिचान गरेर ट्रान्जिसन र ट्रान्सफर्मेसनका कुराहरूको प्लान चाहिँ सङ्गठनले बनाउनुपर्छ। अब आए को हुन्छ कसो हुन्छ यो तपाईँ हामीले यो कुराहरू भन्ने भने सङ्गठनभित्र हामीहरूले जस्टिस पनि गर्दैनौँ र असन्तुष्टि बढाउने काम गर्छौँ। तर एडिसनल आइजी हुन्जेलसम्म ती एडिसनल आइजीहरूको आफ्नो टोटल आफ्नो करियरमा के क्षमता थियो, उहाँहरूले सङ्गठनमा कस्ता चुनौतीहरू सामेल गर्न सक्नुभयो, सामना गर्न सक्नुभयो, कस्ता चुनौतीहरूलाई कति प्रभावकारी र दक्षताका साथ ह्यान्डल गर्नुभयो, त्यो अनुसार प्रहरी ऐनको अन्तर्गतमा रहेर तत्कालको सरकारले त्यो कुराहरूको हिसाबले नेतृत्व चयन गर्ने हो। अब आइजिपी परिवर्तन हुने बेला आकांक्षीहरूको संख्या बढेपछि स्वभावले नै प्रहरीभित्र अरू द्वन्द्व पैदा हुने निश्चित जस्तै छ। त्यसैले आफू अनुकूल दरबन्दी थप्दै जाने, प्रहरीभित्र आवश्यक हस्तक्षेप गर्ने र राज्यलाई व्यवहार बढाउने देउवा सरकारको नियत राम्रो देखिन्न। हुँदै नभएको दरबन्दी सृजना गरी प्रहरीको बढुवा गर्न कुनै कारण थिएन। कुनै निकायले एआइजी को संख्या कम भयो यसकारण आवश्यक छ भनेर रिपोर्ट पनि गरिदिएको थिएन र पनि आफ्ना नजिकका प्रहरी अधिकारीहरूलाई बढुवा दिलाउन खुसी पार्नकै लागि दरबन्दी थपेर राज्यलाई व्यवहार बढाएर सरकारले राम्रो चाहिँ पटक्कै पनि गरेको छैन। केही प्रहरी अधिकारीहरूले एआइजी को दरबन्दी थपेर प्रदेश इकाइहरूमा एआइजी को दरबन्दी राखौँ भनेर लबिङ नगरेका पनि होइनन्, तर त्यस्तो लबिङलाई वास्ता नगरी मनोपरी ढङ्गबाट पदहरूको सिर्जना गरिएका छन्। यसले प्रहरीलाई कर्तव्यप्रति प्रतिबद्ध बनाउन भन्दा पनि पदभोगी बनाउँदै लगेको छ। प्रसङ्ग जोड्छौँ दर्शकवृन्द ब्रेकपछि।
नेपाल प्रहरीमा जसले कुनै पार्टीको निकट रहेर गतिविधि गर्छ, पृष्ठपोषण गर्छ, तिनै अधिकारी बढुवाको पहिलो सूचीमा पर्छन्। उसले चाहेको ठाउँमा सरुवा हुन्छ। यही स्थितिमा यदि कुनै अफिसर चाकडीबाजमा लागेको छैन भने बुझ्नुपर्छ उसको बढुवा र सरुवा निकै पछि पर्न सक्छ। त्यसको परिणति होला धेरै वरिष्ठ अधिकृतहरूले आत्महत्या गरे, फसाइए। उसका केही ज्वलन्त उदाहरणहरू पनि छन् जसले प्रहरी सेवामा लागेको लामो समयपछि पछुतो मान्दै सेवाबाट मात्रै बिदा लिएनन्, जीवनबाटै बिदा लिए। नेपाल प्रहरीमा काबिल अफिसरहरूको जमात जति छ त्योभन्दा धेरै चाकडी, चाप्लुसी र खुराफाती गर्नेहरूको भिड छ। जहाँ प्रमोसन हुन काम देखाउने होइन, शक्ति केन्द्र धाउनेको संख्या अधिक छ। काम गर्नेलाई फसाउने र बसी बसी खानेलाई अवसर दिने परिपाटी आज होइन, वर्षौंदेखि नेपाल प्रहरीमा मौलाइरहेको छ। आन्तरिक दाउपेच र राजनैतिक हस्तक्षेपका कारण बठ्याई र फट्याई गर्नेहरू उँभो लागिरहने र सोझो हिसाबले काम गर्नेहरू दब्बिरहने परिपाटी अन्त्य भएको छैन। नेपाल प्रहरीका अधिकारीहरूलाई शक्ति केन्द्र धाउन बाध्य बनाउने र संगठनलाई नै जर्जर बनाउने काम चाहिँ राजनीतिक दल र सरकारहरूले गरेको पूर्व प्रहरी अधिकारीहरूको बुझाइ छ। उनीहरूका अनुसार वर्षौंदेखि राजनीतिक हस्तक्षेप गरेर प्रहरी संगठनलाई खेलाउन जस्तो बनाइएको छ। पोस्टिङदेखि प्रमोसनसम्ममा सरकारको हस्तक्षेपका कारण यहाँ कैयौं काबिल प्रहरी अफिसरहरू अवसरबाट वञ्चित भइरहेका छन्। प्रहरी अधिकृतहरूले गरेको कामको चाहिँ नि मूल्याङ्कन वस्तुनिष्ठ हिसाबले चाहिँ नि हुन सकेको देखिएको छैन। विगतको त्यो अभ्यास चाहिँ नि हामीले देख्यौँ। किन छैन भन्दाखेरि तपाईको प्रहरी अधिकृतहरूलाई अवसर दिने सवालमा पदोन्नतिको कुरा होस् कि अथवा कुनै तपाईको चुनौतीपूर्ण चाहिँ नि सबैले चाहिँ नि आकर्षक पद हो भन्ने हिसाबले जुन पदलाई चाहिँ नि मूल्याङ्कन गरिरहेको हुन्छ नि समाजले, त्यो पदमा उनीहरूलाई जिम्मेवारी दिने हिसाबले होस्। प्रहरी प्रधान कार्यालय नक्सालको चाहिँ नि ल्याकतले चाहिँ नि गर्छ जस्तो मलाई केही समय केही दृष्टान्तहरू हेर्दा लाग्दैन। किन प्रहरी महानिरीक्षकलाई कुनै पनि प्रहरी अधिकृत कस्तो छ भन्ने कुरो प्रहरी महानिरीक्षकलाई सबै कुरो थाहा हुन्छ हैन। उहाँलाई कार्यगत स्वतन्त्रता दिनुपर्छ हैन। हेडक्वार्टर भित्रको प्रशासनिक गतिविधिको सम्पूर्ण चाहिँ जिम्मा प्रहरी महानिरीक्षकलाई दिनुपर्छ। किनभने कुनै पनि प्रहरी अधिकृतको चाहिँ नि स्तर, क्षमता हैन, संगठनप्रतिको निष्ठा, व्यावसायिकता भन्ने कुरो संगठनको प्रमुखलाई थाहा हुन्छ। उहाँलाई दिनुभयो भने मात्रै कुन ठाउँमा कुन प्रहरी अधिकृतलाई राख्ने हो त्यो चाहिँ नि उहाँले राख्नुहुन्छ र मूल्याङ्कन पनि तपाईको करिब करिब सन्तोषजनक ढङ्गले हुन्छ। प्रहरीभित्र मात्रै होइन कि एज ए होल कर्मचारी तन्त्रमा तपाईँ राजनीतिकरण एकदम बढी भएको छ र त्यो इस्यु उठि पनि रहेछ त्यो। र अर्कोतिर के हुन्छ जुन तपाईँले भन्नु खोज्नु भएको कुरामा राजनीतिकरण भएको छ र त्यसबाट बेनिफिटेड हुने तपाईँको सबै होइनन्। फेरि राजनीतिक जुन स्वार्थ छ त्यसबाट बेनिफिटेड हुने भनेको तपाईँको सानो समूह छ कि सानो समूह छ होइन। र समस्या के आइदिन्छ भनेपछि तपाईँको राम्रा मान्छे त्यसबाट बेनिफिटेड हुँदैनन् होइन, बेनिफिटेड हुँदैनन्। त्यसले गर्दा के छ भनेपछि सरुवा बढुवा लगायतका कुराहरूमा ती मान्छेहरूको हालमुहाली हुन्छ होइन। त्यसले गर्दा के हामीले बाहिरबाट हेर्दाखेरि के देखिन्छ भनेपछि तपाईँको जुन प्रोफेसनल मान्छेहरू छ नि, जोलाई जहाँ जानुपर्ने ती मान्छेहरू त्यहाँ नगएको देखिन्छ होइन। र ती मान्छेहरू जुन प्रोफेसनल मान्छेहरू छन् त्यो राजनीतिक जुन दौड भएको छ त्यसबाट बाहिर भएको देखिन्छन्। राजनीतिक हस्तक्षेप र आन्तरिक दाउपेचकै कारण प्रहरी संगठनलाई नै खेलाउन जस्तो बनाइएको पूर्व प्रहरी अधिकारीहरूको टिप्पणी छ। आफ्नो स्वार्थका लागि ऐन नियम नै परिवर्तन गरिदिने, राम्रालाई भन्दा हाम्रालाई काखी चेप्ने परिपाटी मौलाइरहेको छ प्रहरीमा, जसका कारण अनाहकमा कैयौं काबिल प्रहरी अफिसरहरू शहीद भएका छन्। अवसरको पर्खाइमा चरम असन्तुष्टि वा डिप्रेसन बोकेर घर फर्किन बाध्य छन्। अहिले त के भयो भन्दाखेरि साङ्गठनिक मेमोरीमा राम्रो प्रहरी अधिकृत भनेर दरिएका नामाङ्कृत प्रहरी अधिकृतहरूले चाहिँ नि तपाईँको चुनौतीपूर्ण अवसरहरूमा चाहिँ नि आफ्नो जिम्मेवारी वहन गर्न पाएको चाहिँ नि देखिँदैन। अहिले त के भइदियो भन्दाखेरि स्टन्ट गर्ने प्रहरी अधिकृतहरू छोटो समय, किनभने कति समय बस्छु थाहा छैन उहाँहरूलाई, 1 महिना 2 महिना निगाहमा हो
होइन। रेजा संस्कृतिबाट म भन्छु नि, रेजा भनेको टिक लाउने, रेजा संस्कृति र निगाहबाट अलङ्कृत हुने, पद पाउने भइसकेपछि कोही सङ्गठनप्रति जवाबदेही किन हुन्छ? होइन, त्यो नेताप्रति हुन्छ, जसले चाहिँ नि प्रहरी अधिकृतहरूको पोस्टिङ गर्छ, अवसर दिन्छ, पदोन्नति गर्छ, त्यस्तो संस्थाहरूप्रति प्रहरी अधिकृतहरू चाहिँ नि तपाईँको झुकाव देखिन्छ होइन। अब यसमा प्रहरी महानिरीक्षकको चाहिँ नि हस्तक्षेप हुने हो भने राम्रा प्रहरी अधिकृतहरू फिल्टर भएर चाहिँ नि विभिन्न के अरे अवसरको क्षेत्रमा आउँछन्। करिब करिब चाहिँ त्यो नभएको जस्तो अवस्था छ। यसको सबभन्दा ठुलो समस्या के हो भनेपछि तपाईँको कार्यदक्षता मूल्याङ्कन जुन छ नि त्यो त्यति प्रष्ट पनि छैन, नम्बर एक कुरा होइन। र अर्को समस्या के छ भने तपाईँको त्यो मूल्याङ्कनमा तपाईँको ट्रान्सपेरेन्सी पनि छैन कि। त्यसले गर्दा के हुन्छ भनेपछि आफूले काम गर्नुभन्दा पनि हल्ला बढी गर्नुपर्ने अवस्था छ। यो अहिले मात्रै होइन, पहिलादेखिको अवस्था हो यो होइन। त्यसले गर्दा के हुन्छ भनेपछि जो काम गर्ने मान्छे छ, जो प्रोफेसनल मान्छे छ, उसले हो हल्ला गर्दैन र के हुन्छ सकेसम्म लाइमलाइटबाट त्यस्ता व्यक्तिहरू बाहिर हुन्छन् र काम कम गर्ने तर हल्ला बढी गर्ने मान्छेहरू यसबाट बढी बेनिफिटेड हुन्छन्। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको त्यस्ता व्यक्तिहरू जो प्रोफेसनल हुँदैनन्, हल्लाको भरमा अगाडि बढेका मान्छेहरू हुन्छन् नि, त्यस्ता व्यक्तिहरू तपाईँको कुनै जिम्मेवारी दिँदाखेरि के हुन्छ, जिम्मेवारी उनीहरूले पुरा गर्न सक्दैन होइन। र अस्ति भर्खर मात्रै पनि मैले एउटा लेख लेखेको छु कि तपाईँको त्यो लेख पनि यसमा सान्दर्भिक हुन्छ। हाम्रो बाहिरको सोचाइ के छ भने सबै पुलिस भनेको तपाईँको इन्भेस्टिगेटर हुन्, या सबै पुलिस चाहिँ पुलिसिङ गर्न सक्छन् भन्ने जुन एउटा सोच छ नि, त्यसबाट हामीहरू बाहिर सोच्नुपर्ने हुन्छ होइन। प्रोफेसनल स्किल भएका मान्छेहरू छन् पुलिसमा, नभएको होइनन्, एकदमै प्रोफेसनल स्किल डेभलप भएका मान्छेहरू छन्, तर ती कता कता स्याडोमा छन् कि जस्तो लागिरहेको छ मलाई। व्यक्तिवाद हाबी हुँदै गएको प्रहरीमा सिस्टमले कम शक्तिमा भएको एउटा नेताले जसलाई चाहन्छ त्यसको मात्रै उन्नति हुने प्रवृत्ति ज्यादा मौलाउँदै गएको छ, जसका कारण सँगैका साथी कहाँबाट कहाँ पुग्दा चुपचाप काम गर्ने प्रहरी जहाँको त्यही हुने अवस्था सिर्जना भएको छ। जस्तो एउटा उदाहरण हेर्नुहोस्, एसएसपी राजेन्द्र चौधरी हुन्। 2049 वैशाख 19 गते इन्सपेक्टरबाट प्रहरी सेवामा भर्ती भएका उनी 2062 सालमा बल्ल डिएसपी बने। 2069 मा एसपी र 2074 मा एसएसपी मा बढुवा भएका हुन्। विभिन्न जिल्लाको कमान्ड सम्हालेका उनी काबिल प्रहरी अफिसर के रूपमा चिनिन्छन्, तर उनी एसएसपी बाट माथि उठ्न पाएका छैनन्, ताकि उनी सँगैका ब्याजी शैलेश थापा छेत्री अहिले नेपाल प्रहरीको प्रमुख अर्थात् आइजी छन्। अबको केही महिनामा बढुवा नभए उनी आगामी वैशाख 18 गते आइजी शैलेश थापा छेत्रीसँगै अनिवार्य अवकाश लिएर घर फर्किनेछन्। प्रहरीमा एउटै ब्याजको काबिल नै भनिएको कोही साथी एसएसपी में अड्किनु पर्ने, कोही आइजी सम्म पुग्ने, यस्तो कसरी हुन्छ? पूर्व प्रहरी अधिकारी भन्छन् यो सबै खेल हो, यहाँ यस्तो चलिरहन्छ। यहाँ अवस्था के आइदियो भनेपछि राजनीतिकहरूले आफ्नो स्वार्थमा कहिले सङ्ख्या बढाएर 15-16 पनि पुऱ्याइदिने, कहिले सङ्ख्या घटाएर तपाईँ 4-5 पनि पुऱ्याइदिने होइन। यो त कस्तो देखिन्छ भने तपाईँ म्युजिकल चेयर खेल जस्तो देखिन्छ कि। आफ्नो मान्छे छ भने कुर्सी थपिदिने, आफ्नो मान्छे छैन भने तपाईँ कुर्सी झिकिदिने। किनकि पुलिसको डिमान्ड कति हो, पुलिसको आवश्यकता कति हो, त्यसको लागि त धेरै प्रक्रियाहरू छ कि। यो सङ्ख्याको दरबन्दी बढाउनु घटाउनु भनेको तपाईँको त्यति सजिलो कुरा होइन। जुन ओएनएम भन्छ नि, ओएनएमको तपाईँको धेरै प्यारामिटरहरू छन्, त्यो प्यारामिटर फुलफिल गरिन। र मैले अघि भने जस्तो तपाईँको त्यो प्यारामिटर फुलफिल नगरेर आफ्नो मान्छेलाई यदि बनाउँछ भने कुर्सी थपिदिने, आफ्नो मान्छेलाई यदि छैन भने कुर्सी झिकिदिने। यसले गर्दा तपाईँको यसको असर चाहिँ राम्रो परिरहेको छैन इन्स्टिट्युसनमा। अहिले प्रहरी अतिरिक्त महानिरीक्षकको तपाईँको निजामती हिजोसम्म है, अब आजको दिनमा के छ मलाई थाहा छैन, हिजोसम्म निजामती प्रशासनको एउटा खर्दारलाई नायब सुब्बा चाहिँ नि बनाउनको लागि राज्य सञ्चालकहरूले सक्थेन, सम्बन्धित नेता मन्त्रीहरूले सक्थेन एउटा खरिदारलाई नायब सुब्बा चाहिँ बनाउन। तर नेपाल प्रहरीका प्रथम श्रेणी र विशिष्ट श्रेणीका चाहिँ नि अधिकृतहरूले तपाईँको ती पदहरू गोजीमा राखेर चाहिँ हिँडेको होइनन्। अहिले पनि हिँड्ने चाहिँ नि शरत छ नि, आवश्यकता अब तपाईँको सङ्गठन सर्वेक्षण नगरिकन चाहिँ पद थप्यो, फेरि काटिदियो। यो त कस्तो भन्दाखेरि प्रहरीको सेवा दिने संयन्त्रलाई चाहिँ नि एकदम कमजोर बनाउने, प्रहरी सिङ्गो प्रहरी सङ्गठनकै मनोबल
गिराउने र प्रहरी अधिकारीहरूको बिचमा चाहिँ नि मनमुटाव चाहिँ नि सिर्जना गर्ने, यो त राज्यले गर्न हुन्न, यो त राज्यले त यी सङ्गठनलाई त समेटेर लिएर जाने, सदस्यहरूलाई समेटेर लिएर जाने हो। कुनै पनि पदको सिर्जना तपाईँको सङ्गठनको संरचना, सङ्गठनको आकार र जिम्मेवारीमा बेला बखत आएको हेरफेर अनुसार पदहरू थपघट हुनु चाहिँ नि स्वाभाविक हो। तर यो थपघट हुँदाखेरि तपाईँको औचित्य र आधारको पुष्ट्याइसहित वैज्ञानिक आधारमा चाहिँ हुनुपर्छ हैन। तर यहाँ त कस्तो भयो भन्दाखेरि व्यक्तिको अनुहार हेरेर चाहिँ नि नयाँ नयाँ पदहरू सिर्जना हुने, व्यक्तिको अनुहार हेरेर सङ्गठनको नयाँ नीति बन्नु, यो जस्तो सङ्गठनको लागि दुर्भाग्य केही पनि होइन। नेपाल प्रहरीभित्र सरुवा बढुवाको चरम व्यथितिका कारण धेरै प्रहरी अफिसरहरू डिप्रेसनमा पुगेका छन्, केहीले आत्महत्या समेत गरेका छन्। एसएसपी सुशील कुमार यादव यसैको एउटा उदाहरण हुन्। गएको पुष 9 गते उनी भैरवा स्थित आफ्नै कार्यालयको क्वार्टरमा झुन्डिएको अवस्थामा मृत भेटिए। कारण खोजी गर्दै जाँदा उनीहरूको परिवारले बताए अनुसार सँगैका साथी एआइजी हुँदा आफूले डिआइजीमा समेत बढुवा नपाएको भन्दै उनी निराश थिए। यही कारण डिप्रेसन हुँदै उनले आत्महत्याको बाटो रोजे। यादव एआइजी विश्वराज पोखरेलको ब्याजी हुन्। नेपाल प्रहरी करिब दशक अघिसम्म एक निष्कलङ्क सङ्गठनको रूपमा स्थापित थियो। हालका आइजिपी शैलेश थापा छेत्री बाहेक यस अघिका 2 कार्यकालका आइजिपी नियुक्तिको विवाद सङ्गठनभित्र मात्रै सीमित रहेन, मुद्दा मामिला र मनमुटावका नमिठा घटनाहरू घटे। चिन्ता त यो सुरु भएको छ कि दर्शकवृन्द, आगामी दिनमा पनि चाकरीबाजको दुष्परिणाम त्यसै गरी छचल्किनेछ नेपाल प्रहरीभित्र। सत्य सेवा सुरक्षणमको नारालाई प्रहरीका जवान र हवलदारले मात्रै आत्मसात गरेर हुँदैन, कमान्डरले पनि त्यसको आत्मसात गर्न जरुरी छ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।